Hello everyone and warm welcome to my blog. As today my new blog. Let's talk about Good morning. I'm like a master. I'm going to go to the hotel. I'm going to go to the hotel. Let's go.
I'm going to go to the house. I'm going to go to the second day. I'm going to go to the hotel. I'm going to go to the house. अब हामी काउन्सिल मिटिङ गर्न लागौ
दामन पनि घुम्न छ र्याली पनि छ एकछिन त्यस यो डाँडामा चाहिँ एकदम रमाइलो छ साथीहरू आउनुपर्छ है सबैजना आउँदाखेरि एकदम वार्म भएर आउनु होला है सबैजना है ठिक छ लेकमा छौँ है जुन चाहिँ अहिले फ्रिज भएर बस्यो फ्रिज भएर बसेको छ अनि केटीहरू दगुरिरहेछन् अलिअलि हामी पनि दगुर्नु खोजेको छौँ होइन कोही हिन्दी नै हो क्या पुरै आइस भएको आइस भएको त यतापट्टि है दामी छ अनि दामी छ हामी चाहिँ अहिले माथि होटेलबाट फर्क्यौँ मिटिङ हलतिर फर्क्यौँ होइन आज त्यो प्याक गऱ्यो दोस्रो दिन हो मिटिङको दोस्रो दिन हो अनि मलाई अलि अनवेल फिल भएर होइन अनि मलाई अनवेल फिल भएर त्यस्तै त्यस्तो भएर अनि त्यसैले भेटेको होला सायद होइन मैले यस्तो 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 पन्जा लगाएर बसेको छु अहिले अलिक हिरो बन्नु भनेर म त्यही गल्ती खोले हो मैले फेरि चस्मा हिरो बन्दैन आ दुखेर एकदम उस भएर चिसोले अनि अब जान्छौँ अनि भने जस्तो फुटेज दिनु पाइनँ होला सरी तामा एकदम दामी छ चिसो छ तल एकदम एकदम आउँ भने आउनुभयो भने डाँडा एकदम रमाइलो छ तामा आयो नि मन यति आनन्द हुन्छ हो आइस जमेको तपाईँले ताल देख्न पाउनुहुन्छ हो एकदम रोटेभरि सिधे सिध कुहि पऱ्यो जस्तै गरी बाटो सेतो सेमै हिउँ जस्तै यति राम्रो छ बाटो भने डाँडा काँडा हेर्दा यति आनन्द आउँछ मन यति लोभ्याउँछ सो सबै आउनुपर्छ दामन आउनु होला अनि दामी छ ठाउँ अनि अब अझै म सकेसम्म एकदम दामी दामी फुटेज हालिदिन्छु यदि सकेन भने ठिकै छ त्यो जुत्ता बुझाउनु होला नेक्स्ट भ्लगमा दामी निकाल्छु त्योभन्दा अगाडि सब्सक्राइब गरिदिनु होला है सब्सक्राइब लाइक एन्ड सेयर सबैले गरिदिनु माया गरिदिनु होला अब चाहिँ हामी चाहिँ चियापान कार्यक्रममा त्यो जानु लागेको हो यतापट्टि भइरहेछ है भइरहेछ त्यहाँ हानि अलिकति रिलिफ गरौँ है अनि साधन पनि यति छ हाम्रो साइल पर्सेन्ट चार्ज 26 27 अनि यता छ सो अनि अब चाहिँ हामी खाजा खान्छौँ खाजा आएपछि हामी फेरि ब्याक भन्यो लामो कति कुरा